हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले क्लास 11 को इन्ट्रान्सको लागि भनेर चाहिँ पढिरहेको छौँ है। इन्ट्रान्स प्रिपरेसन क्लास र फाटाफुट्टा 11 को पनि पढिहालिन्छ त्यसमा। त्यही भएर ब्रिज कोर्स भन्दा पनि खासै फरक पर्दैन है। ल अनि मैले तपाईँहरूलाई अहिले म्याथमेटिक्स पढाउँदै थिएँ नि होइन। ल म्याथमेटिक्सको आज एउटा पोलिनोमियल भन्ने च्याप्टर छ जुन चाहिँ हामीले एसई भन्दा अगाडि पनि पढ्यौँ र क्लास 11 मा पनि पढ्नेवाला छौँ। त्यो टपिकको बारेमा आज छलफल गरौँ है। ल अहिले चाहिँ हामी इन्ट्रान्स बेस्ड भएर भन्दा पनि 11 मा हामीले के पढ्नेवाला छौँ र एसईसम्म चाहिँ हामीले के पढ्यौँ भन्ने कुराहरूलाई नै छलफल गर्छौँ। क्लास 9 सम्म त हामीले अल्जेब्रातिरै मिसाएर पढ्यौँ क्या पोलिनोमियल होइन। 10 मा आए पछाडि चाहिँ अप्सनल म्याथमा छुट्टै एउटा च्याप्टर नै थियो। ल मलाई भन्नुहोस् त पोलिनोमियल भने के होला त? पोलिनोमियल भनेको यस्तो खालको इक्वेसन जसलाई चाहिँ हामीले केमा लेख्न सक्छौँ भन्दा यस्तो एउटा फङ्सनकै रूपमा लेखिदिएँ मैले। हुँदै हुँदै ANXN सम्म पुगेको यस्तो खालको फङ्सनलाई चाहिँ हामीले पोलिनोमियल भनेर भन्छौँ। यस्तो खालको अल्जेब्रिक एक्सप्रेसनलाई पोलिनोमियल भनेर नाम दिइएको छ बजारमा है। र यो n भनेको चाहिँ के जनाउँछ अहिले? अब नम्बर अफ टर्म्स भनेर एक हिसाबले जनायो, तर यो माथिको केसमा यो चाहिँ यो छ नि, यो केसमा चाहिँ यसले के जनाउँछ? यसले डिग्री अफ पोलिनोमियल एक्सप्रेसन जनाउँछ। पोलिनोमियल एफएफएक्स नै भनौँ अब त ठुलो भइयो है। एफएफएक्स जनाउँछ र डिग्री भनेको चाहिँ खासमा के हो? सबैभन्दा हाइएस्ट पावर कति रेज भएको छ त्यहाँनिर भेरिएबलको, त्यो नै हाम्रो डिग्री हुन्छ है। र यहाँनिर मैले एन लेखेँ नि, यो एन भनेको चाहिँ लिडिङ कफिसियन्ट अफ एक्स को पावर एन हो है। लिडिङ कफिसियन्ट भन्छ यसलाई। यो होइन, यो यिनीहरू सबै लिडिङ कफिसियन्ट भन्छ। ल यो भयो है। अनि यो भइसके पछाडि अब जस्तै के इक्जाम्पल दिउँ होइन। इक्जाम्पलको लागि मैले 5x³ + 3x² + 4x + 2 भने रे। यो केसमा चाहिँ हेर्नुहोस् है, मैले अघि लिडिङ कफिसियन्ट भनेर त्यहाँ सबैलाई मार्क गरेँ, तर यो केसमा चाहिँ के हुन्छ भन्दा एन भनेको 5 हुन्छ। 5 चाहिँ लिडिङ कफिसियन्ट हुन्छ किनकि यसको डिग्री केले जनाउँछ? यो वाला भेरिएबलले यसको डिग्री डिफाइन गरेको छ। 3 भनेको सबैभन्दा ठुलो पावर रेज भएको हो भेरिएबलको, त्यही भएर यसको कफिसियन्ट चाहिँ हाम्रो लिडिङ कफिसियन्ट हुन्छ। मैले यहाँनिर सबैलाई कुन केसमा भनेको? यदि यति हुन्थ्यो अथवा यति हुन्थ्यो, यति हुन्थ्यो अथवा यति मात्रै हुन्थ्यो भन्ने केसमा चाहिँ तिनीहरू लिडिङ कफिसियन्ट हुन्थ्यो भनेर भन्न खोजेको है। ल अब हामी हेरौँ नेक्स्ट कुरा। नेक्स्ट भनेको अब जस्तै हामीले के चाहिँ पढ्नुपर्छ त पोलिनोमियलमा भन्ने कुरा हेरौँ है। कतिसम्म गइन्छ, म्याक्सिमम कतिसम्म गइन्छ, कति डिग्रीसम्म चाहिँ पुगिन्छ भन्ने कुरा म देखाउँछु है। हामीले यतिसम्म पढ्यौँ, झुक्केर अलिकति बढी पढेको भए यहाँसम्म पुगियो होला, यहाँभन्दा बढी चाहिँ पढिएको छैन है। र कुनै पनि इक्वेसन जसको डिग्री 1 हुन्छ त्यस्तोलाई हामीले के भन्छौँ? लिनियर पोलिनोमियल। र हामीले लिनियर प्रोग्रामिङमा पनि पढेको हो, एक क्लासदेखि पढ्दै आएको यो लिनियर इक्वेसनतिर। यसले दिने ग्राफ भनेको सधैँ लिनियर हुन्छ, एउटा लाइनलाई जनाउँछ अहिले है। यो भनेको यसको जेनरल फर्म हो, f of x = ax + b।
तर यो एक्जिस्ट गर्नको लागि कहिल्यै पनि a को भ्यालु चाहिँ 0 हुनु हुँदैन है, 0 हुनु हुँदैन। लिडिङ कोएफिसिएन्टको भ्यालु कहिल्यै पनि 0 हुन पाउँदैन है। डिग्री 2 भएको केसमा, डिग्री 2 भयो भने त्यसलाई हामीले के भन्छौँ, त्यसको अब जेनरल फर्म भनेको एफएफएक्स इक्वल्स टु एक्स स्क्वायर प्लस बीएक्स प्लस सी भन्ने हुन्छ। यसको लागि हामीले प्रायर फोकस दिइन्छ है। यसलाई हामीले अलिकति गहिरो रूपमा चाहिँ पढिन्छ। 11 क्लासमा गएपछि क्वाड्रेटिक इक्वेसन भन्ने हुन्छ, रुट हुन्छ, के हुन्छ है। यिनीहरूको बारेमा मैले अहिले पछि केही छलफल गर्छु। अब एक्स स्क्वायर भन्नु नि होइन, यो 2 भनेको यसको के हो, डिग्री हो, र यसको लिडिङ कोएफिसिएन्ट भनेको यो a हुन्छ है, जहाँ चाहिँ a को भ्यालु 0 हुन पाउँदैन। र यसले दिने कर्भ भनेको प्याराबोला, जुन हामीले कर्भ स्केचिङतिर होइन, अनि त्यसै गरी लिनियर प्रोग्रामिङतिर पनि त्यो त्यस्तै खालको यसो सोलुसन निकाल्ने, यो पोइन्ट र यो पोइन्ट यस्तो पढेको है हामीले पहिल्यै। ल यो भयो। प्याराबोलिक ग्राफ, र प्याराबोलिक ग्राफको बारेमा चाहिँ हामीले प्याराबोलाको बारेमा चाहिँ तपाईँहरूले 12 क्लासमा गएर पढ्नुहुन्छ है कोअर्डिनेट्समा। अनि 11 मा चाहिँ कर्भ स्केचिङ भन्ने एउटा च्याप्टर हुन्छ, त्यसमा पनि हामीले यो कुराहरू पढ्नुपर्छ है। ल त्यही भएर यो कुराहरू चाहिँ बिर्सिनु भएन। अब डिग्री 3 छ भने डिग्री 3 भएको केसमा, डिग्री 3 भनेको ax क्युब एफएफएक्स इक्वल्स टु प्लस bx स्क्वायर प्लस cx प्लस d, यो फर्मेटमा हुन्छ है। र यसमा यो भनेको यसको डिग्री भयो, लिडिङ कोएफिसिएन्ट यो भयो। यसलाई हामीले के भन्छौँ, क्युबिक पोलिनोमियल। यसलाई क्वाड्रेटिक भन्छ, त्यो माथिकोलाई लिनियर भन्छ भन्ने भइहाल्यो। क्वाड्रेटिक एक्सप्रेसन भन्छ है डिग्री 2 भएकोलाई। अनि क्युबिकले कस्तो खालको कर्भ दिन्छ, र जेनरल एक्जाम्पल दिएँ। यो भनेको एक्स र वाइ एक्सिस भयो भने क्युबिक फङ्सनले यस्तो खालको कर्भ दिन्छ है। यस्तो खालको कर्भ चाहिँ क्युबिक फङ्सनले दिन्छ। y इक्वल्स टु एक्स क्युब भएको केसमा चाहिँ यो हुन्छ कर्भ है। ल यस्तोलाई हामीले के भन्छौँ, क्युबिक पोलिनोमियल भनेर भन्छौँ। अब कम प्रायोरिटी, खासै धेरै हामीले पढेको त छैनौँ र पढ्न पनि त्यस्तो अहिले पढिहालेको कुरो होइन है। कुनै पनि पोलिनोमियल एफएफएक्सकै फर्ममा लेखौँ। डिग्री 4 छ भने, 4 छ भने यो तपाईँहरूलाई इन्ट्रान्समा पनि सोध्न सक्छ है। डिग्री 4 छ भने त्यो पोलिनोमियल एक्सप्रेसनलाई हामीले के भन्छौँ भनेर भन्न सक्छ है। त्यो भनेको ax को पावर 4 bx क्युब प्लस cx स्क्वायर प्लस dx प्लस e, यो फर्मेटमा हुन्छ। डिग्री यसले जनाउँछ र यसको लिडिङ कोएफिसिएन्ट यो हुन्छ। a को भ्यालु 0 हुनु पाएन, अनि यो चाहिँ डिग्री 4, यसलाई के भन्छ, बाइ क्वाड्रेटिक फङ्सन भनेर भन्छ है। र मैले यहाँनिर a को भ्यालु 0 हुनु पाएन, a को भ्यालु 0 हुन पाएन भनेर लगभग 4 ठाउँमा भनिसकेँ। यो किन हुन पाएन भन्ने कुरा चाहिँ अब देखाउँछु है। जस्तै डिग्री 4 भएको केस छ, a को भ्यालु 0 भयो भने 0 टाइम्स x को पावर 4 bx क्युब प्लस cx स्क्वायर प्लस dx प्लस e हुन्छ। समथिङ टाइम्स 0 भनेको के हुन्छ, 0 हुन्छ, प्लस bx क्युब प्लस cx स्क्वायर प्लस dx प्लस e भनेको छ होइन। हो यस्तो केसमा चाहिँ अब हेर्नुहोस् त, डिग्री के भइदियो, डिग्री त यहाँनिर 3 भइदियो, किनकि 0 टाइम्स यो हुने बित्तिकै यो 0 बनिदियो। अब यतापट्टि चाहिँ cx स्क्वायर प्लस dx प्लस e भयो, यहाँनिर गएर अड्कियो, यसको भ्यालु 3 छ, डिग्री 3 बनिदियो। यो भनेको क्युबिक भइदियो के। त्यसै गरी यदि क्युबिकमा a को भ्यालु 0 आइदियो भने यो क्वाड्रेटिक बन्छ, र क्वाड्रेटिकमा यदि a को भ्यालु 0 आयो भने यो लिनियर बन्छ, र लिनियरमा आयो भने नि, लिनियरमा आउनु भनेको कस्तो केस हो, ax
0 + b यो भयो के अरे यो होइन यो भयो योले के मात्र बाँकी छोड्यो b मात्र बाँकी छोड्यो b भनेको के हो कन्स्ट्यान्ट हो भने पछाडि डिग्री 0 भयो भने त्यस्तो केसमा के बन्दो रहेछ कन्स्ट्यान्ट मात्र बाँकी रहने रहेछ र त्यसलाई पनि नाम त अब चाहियो त्यसले चाहिँ हामीलाई कन्स्ट्यान्ट पोलिनोमियल दिन्छ है र कन्स्ट्यान्ट पोलिनोमियलले कस्तो कर्भ दिन्छ भनेर पनि कहिलेकाहीँ सोधेको पाइन्छ एक्जाममा है कन्स्ट्यान्टले दिने भनेको हामीले पहिलेदेखि प्र्याक्टिस गरिआएको कुरा हो त्यस्तो नौलो कुरा त होइन है यसले दिने भनेको चाहिँ अब कहिलेकाहीँ हामीले y = 7 लेखेको थियौँ हैन x = 3 लेखेको थियौँ यसले चाहिँ हामीलाई दिने भनेको यो तर यो त y को केसमा हो y को केसमा मात्र हुन्छ हामीलाई त x को फर्ममा छ x को फर्ममा भनिसके पछाडि प्यारलल टु x एक्सिस चाहिँ यसले दिन्छ के अरे यो y को फर्ममा यो चाहिँ यो x को फर्ममा यो होइन x एक्जिस्ट गर्दैन y मात्र एक्जिस्ट गर्छ यो भयो है प्यारलल टु x एक्सिस दिन्छ र यसलाई हामीले डिग्री 0 भएको केस भनेर भन्छौँ है ल यस पछाडि हामीले एउटा पढ्नुपर्ने टपिक भनेको कसैलाई चाहिँ नयाँ हुन पनि सक्छ है यो कुरा ल रिमाइन्डर थ्योरम भनेर भने मैले यसले चाहिँ के भन्छ भन्दाखेरि इफ ए पोलिनोमियल f of x is divided by a linear polynomial x minus a, then remainder r is given by f of a polynomial यो बारेमा तपाईहरुले 10 क्लासमा पनि पढेको हुनुपर्छ है रिमाइन्डर थ्योरमको बारेमा यो भयो अब यो यसको बारेमा विस्तृत जानकारी हैन के हो भन्ने कुरा हेर्न मन छ भने चाहिँ हाम्रो 10 क्लासको अप्सनल म्याथको प्लेलिस्ट छ एकचोटी च्यानलमा चेक गर्नु होला है त्यहाँनेर प्लेलिस्टमा गएर हेर्दाखेरि यो ठ्याक्क भेट्नुहुन्छ है ल यो भयो र अर्को कुरा चाहिँ यसमा के पनि हुन्छ भन्दा पोलिनोमियल x - a छ भनेदेखि यो भनेको के हुन्छ यो चाहिँ f of x को फ्याक्टर हुन्छ फ्याक्टर अफ f of x भन्ने कुरा बुझ्नु पर्यो तर कस्तो केसमा इफ एन्ड ओन्ली इफ अब यो चीज पनि तपाईहरुले ख्याल गर्नुपर्छ है f of a = 0 भएको केसमा 0 भएको केसमा र इफ एन्ड ओन्ली इफलाई हामीले अब 11 क्लासदेखि चाहिँ IFF लेख्ने वाला छौं है अब तपाईहरुलाई टिचरहरुले बोर्डतिर कतै लेख्नु भयो भने 11 मा IFF लेख्नु भयो भने अथवा इन्ट्रान्सकै एक्जाममा पनि IFF भनेर देख्नु भयो भने त्यसले भन्न खोजेको इफ एन्ड ओन्ली इफ हो यसको यो फर्स्टको दुईटा र यो लास्टको एउटालाई समातेर IFF बनाएको है ल इफ एन्ड ओन्ली इफ भनेको यो भयो अब हाम्रो प्रायर फोकस भनेको केमा जान्छ भनेको थिए मैले क्वाड्रेटिक इक्वेसनमा क्वाड्रेटिकमा है ल क्वाड्रेटिक इक्वेसनको बारेमा तपाईहरुले क्लास 11 मा पनि पढ्नु पर्ने हुन्छ है क्वाड्रेटिक इक्वेसनको त्यहाँनेर थ्योरमहरु पढ्नु पर्छ अनि रुट्सको बारेमा पढ्नु पर्छ रुट्सको नेचरहरु थाहा पाउनु पर्ने हुन्छ है अनि त्यसपछि रिलेसन बिट्विन रुट्सहरु हुन्छ कन्जुगेट अफ रुट्सहरु पनि पढ्नु पर्छ रुट्सको साइनहरुले के जनाउँछ भन्ने कुराहरु रुट्स कसरी निकाल्ने भन्ने कुराहरु पनि पढ्नु पर्छ है फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन भन्ने कुरा पनि भयो त्यो रुट्सहरु दिएको केसमा क्वाड्रेटिक इक्वेसन कसरी फर्म गर्ने भन्ने कुराहरु पढ्नु पर्छ है अनि सिमेट्रिक फंक्सन अफ रुट्स पनि तपाईहरुले पढ्नु पर्ने हुन्छ है यो सबै कुराहरु चाहिँ क्लास 11 को भयो क्लास 11 मा पढ्नु पर्ने कुराहरु हो है र हामीले अहिले सम्म पढेको भनेको क्वाड्रेटिक इक्वेसनको बारेमा हो क्लास 9 मा पनि मैले तपाईहरुलाई पढाकै थिए 10 मा पनि हामीले पढेकै हो र अब 11 मा पनि पढ्नु पर्छ 11 को पनि तपाईहरुले अब कुनै कुराहरु चाहिँ यस्तो हुन्छ के पढ्दै इन्ट्रेस्ट एकदम लागेर म 11 कै हेर्छु भो भन्ने लाग्छ भने टक्क च्यानलमा जाने खोज्ने पढ्ने है गाह्रो कुरा छैन केही पनि प्लेलिस्ट भन्ने बटनमा थिचेपछि त्यहाँ आउँछ के भएर सबै त्यहाँ एउटामा क्लिक गरेपछि तपाईहरुले सबै पाउनुहुन्छ है ल अब हामी जाउँ क्वाड्रेटिक इक्वेसन
क्वाड्रेटिक इक्वेसन भनेको के भनेको थिएँ मैले, ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0। यो त ठिकै थियो। यो रुट्स भन्ने चिज कहाँबाट आयो भन्ने जस्तो लाग्दैन? रुट भनेको छ अघि नैदेखि के हो यो रुट भन्ने लाग्दैन? हो, यो रुट भन्ने चिज चाहिँ अब तपाईँहरूलाई इन्ट्रान्स एक्जाममा पनि कहिलेकाहीँ रुट्स यस्तो यस्तो भनेर पोलिनोमियलको अलिकति जोडेर तानेर दिन सक्छ है। अरू चिजहरूमा पनि रुट्स भनेर भनिदिन सक्छ। रुट्स भनेको के हो भन्दाखेरि हामीले एउटा फर्मुला याद छ तपाईँहरूलाई, 9 क्लासमा 8 क्लासमा डेराइभ गरेको थियौँ नि अल्जेब्रा पढ्ने बेलामा। bx प्लस c इक्वल्स टु 0 छ भने हामीले x को भ्यालु निकालेको थियौँ नि, x इक्वल्स टु बाई 2a। यो फर्मुला डेराइभ गरेको थियौँ नि हामीले 9 क्लासमा र 8 क्लासमा। हो, यो फर्मुलामा यो एक्सले नै रुट दिने हो के खासमा, यही एक्सले नै रुट दिने हो, यसलाई नै रुट भनिने हो। एकचोटि पोजिटिभ लिने एकचोटि नेगेटिभ लिने भनेको थियौँ नि। हो, यही हो रुट्स भनेको। र रुट्सलाई डिफाइन गर्नको लागि हामीसँग के अरे रुट्सलाई जनाउनको लागि हामीले दुईटा ग्रिक सिम्बलहरू युज गर्छौँ, अल्फा र बेटा। यो नयाँ कुरा त होइन होला, अल्फा बेटा हामीले पढिराखेको कुरा हो है। टेनतिर 10 अल्फा 10 बेटा यस्तै भनेर सिम्बलहरू हामीले पहिले पनि युज गरेको हो ट्रिग्नोमेट्रीमा। हो, त्यो कुराहरू चाहिँ यहाँनिर पनि चाहिन्छ है। अब नेचर अफ फ्रुट्स हेरौँ एकछिन। नेचर अफ फ्रुट्समा चाहिँ 3 प्रकारको हुन्छ है। 3 प्रकारको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो नेचर अफ फ्रुट्स खासमा डिफाइन गर्ने चाहिँ यो फर्मुलामा छ नि, यहाँनिर b स्क्वायर माइनस 4ac भनेर लेखेको छ नि। हो, यो कुराले चाहिँ डिफाइन गर्छ है रुट्सको नेचरलाई। रुट्सको नेचर भनेको रियल छ कि इमेजिनरी छ कि भन्ने कुराहरू चाहिँ त्यो कुराले डिफाइन गर्छ। ल, अब त्यसको बारेमा पनि एकचोटि हेरौँ है। ल, रुट्समा चाहिँ अब म तपाईँहरूलाई त्यसको कन्डिसनहरू लेखाइदिन्छु। जेनरल क्वाड्रेटिक इक्वेसन। अब यसको लागि नेचर अफ फ्रुट्सको लागि चाहिँ यहाँ जाउँ। एकदम थोरै पोइन्ट छ, पोइन्टहरूमा म तपाईँहरूलाई डिस्क्राइब गरिदिइहाल्छु। रियल एन्ड डिस्टिङ्क्ट, अनि त्यस पछाडि रियल एन्ड इक्वल, इमेजिनरी, अब यतिको बारेमा चाहिँ हामीलाई जियोस् कता यताउता लगभग हामीले पहिल्यै इक्वेसनहरू सल्भ गर्दाखेरि नि यो कुराहरू हामीले निकालिराखेको कुरा हो। नयाँ कुरा आउँछ इमेजिनरी भन्ने। इमेजिनरी भन्ने चाहिँ तपाईँहरूले कम्प्लेक्स नम्बर भन्ने पढ्नुपर्छ 11 क्लासमा। हो, त्यहाँनिर सबै यो इमेजिनरीको मात्र कुरा गर्ने हो है। अनि इमेजिनरी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले कहिले क्यालकुलेटरमा पनि आई भनेर यसरी देख्नुभयो होला नि, मोटो खालको आई यसरी घुमेको हो। यसले चाहिँ हामीलाई यो यसको भ्याल्यु भनेको √-1 हो। हो, यो कुरा चाहिँ हामीले पछि पढ्नुपर्छ। त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दा यो कस्तो केसमा हुन्छ भनेर देखाउँछु है। हाम्रो फर्मुला के थियो, -b प्लस माइनस √b स्क्वायर माइनस 4ac/2a थियो। यसमा मैले के भनेको थिएँ, यति कुराले चाहिँ डिफाइन गर्छ है रुटलाई भनेर भनेको थिएँ। b स्क्वायर माइनस 4ac, b स्क्वायर माइनस 4ac, b स्क्वायर माइनस 4ac है। यो भइसके पछाडि यसलाई चाहिँ हामीले के पनि भन्छौँ, यो b स्क्वायर माइनस 4ac लाई हामीले d भनेर जनाउँछौँ। र यो d भनेको चाहिँ के हुन्छ भन्दा डिस्क्रिमिनेन्ट अफ द क्वाड्रेटिक इक्वेसन भनेर पनि भन्छ है। इक्वेसन भनेर पनि भन्छ। र अब के हुन्छ भन्दा यदि यो केसहरूको बारेमा पो कुरा गर्दै थिएँ म, कहाँ पुऱ्याएछु। ल, डिस्टिङ्क्ट हुनको लागि चाहिँ यो ग्रेटर देन 0 हुनुपर्छ, यो इक्वल्स टु 0, यो लेस देन 0, यो केस हुन्छ है। अब यो केस कसरी हुन्छ, कसरी एक्जिस्ट गर्छ भन्ने कुरा देखाउँछु। यदि b स्क्वायर माइनस 4ac इज ग्रेटर देन 0 भयो भने के हुन्छ, यहाँनिर यसको भ्यालु के आउँछ,
यसको यतिको भ्यालु पोजिटिभ आउँछ, पोजिटिभ आउँछ, रुटभित्र पोजिटिभ आउँछ, रुटभित्र पोजिटिभ भनेपछि यसले के दियो, यो बाहिर निस्किन पाउँछ र यसले पोजिटिभ नै दिन्छ। तर बीभन्दा तलमाथि हेरफेर भएको हुनाले यसले के मात्रै दिन्छ, रियल र डिस्टिङ्क्ट भनेको रियल त दिन्छ तर छुट्टा छुट्टै खालको रुटहरू आउँछन् भन्न खोजेको है। दुईवटा रुटहरू रियल हुन्छन् तर छुट्टा छुट्टै हुन्छन्, एउटै हुँदैनन् भन्न खोजेको हो। त्यसै गरी बी स्क्वायर माइनस 4ac भन्ने केसमा के हुन्छ, इजिकल्स टु 0 भन्ने केसमा, यो केसमा चाहिँ यसको भ्यालु 0 भइदिन्छ। यसको भ्यालु 0 हुने बित्तिकै यो भनेको के बन्ने भयो, माइनस बी बाई 2a बन्ने भयो। यो केसमा चाहिँ के हुन्छ, दुईवटा रुटहरू जुन रुटहरू निस्किन्छ त्यो रुटहरूको भ्यालु दुइटैको भ्यालु एउटै हुन्छ, अल्फा इजिकल्स टु बेटा भनेर आउँछ। अनि त्यसै गरी अर्को छ इमेजिनेरी। इमेजिनेरी भनेको रुटको भित्र नेगेटिभ भ्यालु आउने भयो। रुटको भित्र नेगेटिभ भ्यालु आउने बित्तिकै यसलाई हामीले के गर्छौँ, अब जस्तै नेगेटिभ भ्यालु भनेको माइनस पी सम्झियौँ एकछिनको लागि। माइनस पी छ भने यसलाई हामीले यस्तो गर्छौँ के, -1 टाइम्स पी बनाउँछौँ। यो पी चाहिँ बाहिर निस्किन पाउँछ तर यो माइनस चाहिँ बाहिर निस्किन पाउँदैन, किनकि कुनै पनि भ्यालुहरूको स्क्वायर सधैँ पोजिटिभ हुन्छ, नेगेटिभ हुँदैन। त्यही भएर पोजिटिभ चिज मात्र बाहिर निस्किन्छ, -1 भित्रै बस्छ। यसलाई हामीले के भन्छौँ, यसरी आई भनेर डिनोट गर्छौँ है। र यसलाई तपाईँहरूले, यही कुरालाई तपाईँहरूले यस्तो पनि लेख्न सक्नुहुन्छ है, यही कुरालाई चाहिँ √p.i भनेर पनि लेख्न सक्नुहुन्छ है। र यसमा चाहिँ दुईवटा रुट्सहरू इमेजिनेरी हुन्छन्, दुइटै इमेजिनेरी हुन्छन् र तिनीहरू अब डिस्टिङ्क्ट र उको त कुरा भएन होइन, इमेजिनेरी हुन्छन् भन्ने कुरा चाहिँ बुझौँ होइन। यो भयो। अनि त्यस पछाडि अब अर्को कुरा चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा, यदि बी स्क्वायर माइनस 4ac चाहिँ त्यही माथिकै केसमा बी स्क्वायर माइनस 4ac इज पर्फेक्ट स्क्वायर, यदि त्यो पर्फेक्ट स्क्वायर छ भने चाहिँ त्यो केसमा चाहिँ के हुन्छ, रुट्सहरू चाहिँ रुट्स आर ऱ्यासनल, रुट्सहरू ऱ्यासनल हुन्छ। यसको बारेमा चाहिँ मैले धेरै बोलिनँ, किन भन्दा यो तपाईँहरूले 11 मा पढ्ने कुरा हो होइन। रुट्सहरू चाहिँ ऱ्यासनल हुन्छ भन्ने कुरा हुन्छ। र पछि गएर अब हामीले चाहिँ के अरे यो 11-12 मा गएपछि चाहिँ कस्तो खालको कुराहरू, 11 मा गएपछि भनौँ न, डिस्कस द नेचर अफ दिस विथआउट सल्भिङ इट भन्ने खालका कुराहरू दिन्छ, के दिन्छ होइन। रुट्सहरू चाहिँ के छ त, रियल र इमेजिनेरी छ कि होइन, रियल छ कि इमेजिनेरी छ कि भन्ने कुराहरू हुन्छ। जस्तै एउटा सानो फ्याट्टा इक्जाम्पल दिन्छु, यो चाहिँ मैले इन्ट्रान्स बेस्ड भन्दा पनि इन्ट्रान्समा पनि काम चाहिँ लाग्छ है यो कुरा। जस्तै यो दिएको छ भने यसलाई हामीले ax² प्लस bx प्लस cसँग कम्पेयर गर्छौँ, इन्ट्रान्समा पनि चाहिन्छ है। के अरे इफ द गिभन पोलिनोमियल इज दिस देन डिस्कस इट्स नेचर, रुट्स डिस्कस द नेचर अफ रुट्स भनेर आउन सक्छ। त्यस्तो केसमा चाहिँ के गर्ने भन्दाखेरि, पहिला सुरुमा कुनै पनि दिएको जुन दिएको हुन्छ नि त्यहाँनिर इक्वेसन, त्यो इक्वेसनलाई यो फर्ममा ल्याउने, यो फर्ममा ल्याइसकेपछि चेक गर्ने, बी स्क्वायर माइनस 4ac गरेर चेक गर्ने। यो केसमा बी भनेको के छ, 1 छ, 4ac भनेको छ 4 टाइम्स a को भ्यालु के छ, 3 छ, c को भ्यालु के छ, -2 छ। यो भनेको 1 माइनस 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 प्लस भयो, 4 तिया 12 दुना 24 भनेको 25 आयो। 25 इज ग्रेटर देन 0। ग्रेटर देन 0 भनेको कस्तो केस हो, रियल एन्ड डिस्टिङ्क्ट भएको केस हो। त्यसै गरी अब यस्तै दिन्छ भन्ने त छैन, सजिलो त दिँदैन भने पछाडि अब अलिकति लेभल बढाउँ है। k + 1 x² प्लस 2kx k प्लस 3x प्लस 2k प्लस 3 भनेर दिन सक्छ, जहाँनिर यो के भनेको कुनै कन्स्ट्यान्ट हो, यो भेरिएबल होइन, भेरिएबल भनेको यो हो। र यसमा चाहिँ यदि अब देला एक्जाममा यस्तो देला, दिने भनेको बढी न बढी भयो इन्ट्रान्सको एक्जाममा के दिन्छ भन्दाखेरि, डिस्कस द नेचर अफ रुट्स अफ द गिभन एक्सप्रेसन विथाउट सल्भिङ त के भन्ला र होइन, जे होस् एक्सप्रेसन भनेर दिन्छ। अनि यसमा चाहिँ के दिन सक्छ त, रियल एन्ड डिस्टिङ्क्ट, रियल एन्ड इक्वल, इमेजिनेरी
सरी मैले उल्टो पो गराएँ एकछिन है। यो त के वाला केस भनेको त यस्तो क्वेसन त फरवर्डमा सोध्न सक्छ, यस्तो यसमा सोध्दैन। यो क्वेसन माथिकोमा चाहिँ सोध्छ है, यो क्वेसन माथिको लागि काम लाग्ने क्वेसन हो है, यो भन्दा माथिको क्वेसनको लागि। यो क्वेसनको लागि चाहिँ अर्कै छ कुरा, यो यसको लागि हो है। यहाँनिर यस्तै इमेजिनेरी अनि त्यस पछाडि अर्को के रह्यो, नन अफ अबभ भनेर यसरी 4वटा दिन्छ। तपाईँहरूले अब यो कन्डिसन अनुसार यसमा टिक लगाउनु पर्यो। यो केस भनेको चाहिँ के दिन्छ, यस्तो खालको के भन्ने बित्तिकै के को भ्यालु के हुन्छ भन्ने खालको प्रश्नहरू दिन सक्छ। र त्यो भनेको के हुन्छ भन्दाखेरि जस्तै के भन्छ भन्दा which of the following is true for the true if हुन्छ, if equation have equal roots यस्तो भनेर दिन सक्छ। र अब यहाँनिर अब झुक्काउने बाटोहरू त धेरै हुन्छन् हैन। जस्तै उमा चाहिँ के दिन सक्छ भन्दा 3k इक्वल्स टु 3,2 अनि k इक्वल्स टु -3,-2 k इज इक्वल्स टु -3,-2 k इज इक्वल्स टु 3,-2 यो दुईटा भएछ ल, यो 2 मात्रै बनाऊँ, यस्तो भनेर दिन सक्छ। अब यो चेक गर्नको लागि त्यस्तो छिटोवाला चिज त केही पनि हुँदैन यसमा चाहिँ सल्भ नै गर्ने हो, तर सल्भ पनि छिटै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। यहाँनिर के दिएको छ, k+1 को x² 2k+3 टाइम्स x प्लस 2k+3 इक्वल्स टु 0। यसलाई हामीले केसँग कम्पेयर गर्नु पर्यो, c सँग कम्पेयर गर्नु पर्यो। र इक्वल रुट्स हुने भन्ने कस्तो कन्डिसनमा हो, इक्वल रुट्स हुने कन्डिसन भनेको यो कन्डिसनमा हो, b² - 4ac भएको केसमा हो। भने पछाडि b² - 4ac भनेको 2k+3 को होल स्क्वायर प्लस माइनस हो, माइनस 4 टाइम्स k+1 टाइम्स 2k+3 इज इक्वल्स टु 0 भएको केसमा, और 4k² प्लस 6x + 9 माइनस 4 टाइम्स 2k² प्लस 3k प्लस 2k प्लस कति आयो 3 इज इक्वल्स टु 0, और 4k² प्लस 6 यो x होइन 6k हो, 24k प्लस 36 माइनस 8k² यो डिटा भनेको 5 आयो, 20 माइनस 20k माइनस 12k इज इक्वल्स टु 12 इज इक्वल्स टु 0 हुन्छ। और यो भनेको -k² 4k आयो कि कति आयो, त्यहाँनिर त आउने 2 टाइम्स 3 6 नै हो, 6k नै आउँछ, र 6 चौको 24 नै हो, र उतापट्टि चाहिँ 4 4 5 20 नै हो। एकचोटि है 36 र 12 आयो, ठिकै हो कुरा त, माइनस 4k² प्लस यहाँनिर कति आयो 24, त्यो नेगेटिभमै छ है, केहरू पनि कुनै पोजिटिभ नेगेटिभको कुरा त छैन। 20 भने पछाडि यो भनेको 4k नै आयो, 4k नै आयो। 36 र 12 कति हुन्छ, 36 र 12 भनेको 24 आउँछ, 24 इज इक्वल्स टु 0, और 4 कमन लिँदाखेरि -k² प्लस k आयो प्लस 6 आयो इज इक्वल्स टु 0, और k² माइनस k माइनस 6 इक्वल्स टु 0। अब यसमा यो फेरि अब एउटा त्यो क्वाड्रेटिकको फर्ममा त आउँछ, यसको सोलुसन सल्भ गर्दाखेरि चाहिँ यो भनेको के भयो, रोक्नुहोस् है, अब यो क्याल्कुलेटरको युज गर्नुपर्छ के, यस्तो बेलामा चाहिँ यो इन्ट्रान्सको एक्जामहरूको चिजमा चाहिँ क्याल्कुलेटर इज बेस्ट
अप्सन बेस्ट साथी भनेको नै क्याल्कुलेटर हो र क्याल्कुलेटरबाट क्वाड्रेटिक्स प्रब्लमहरू सल्भ गर्न मैले तपाईँहरूलाई क्लास 8 देखि सिकाएको हो 3 र -2 भनेपछि हाम्रो सोल्युसन के हुने रहेछ 3 र -2 हो ल यो हाम्रो एन्सर यसरी सल्भ गर्ने है नेचर अफ रुटसँग रिलेटेड क्वेसन भनेको यस्तै खालको आउने हो अनि अब अर्को कुरा भनेको ab² - 4ac सँगै पनि कुराहरू के हुन्छ भन्दाखेरि दुईटा केस हुन्छ b² - 4ac भयो इज ग्रेटर देन एन्ड पर्फेक्ट स्क्वायर हुने कुरा जुन मैले अघि माथि पनि गरेको थिएँ रेसनल हुन्छ भनेर पर्फेक्ट स्क्वायर भएन भने चाहिँ त्यो चाहिँ इरेसनल हुन्छ भन्ने कुरा आफैले ख्याल गर्नु पर्यो यस्तो केसमा चाहिँ पर्फेक्ट स्क्वायर भन्ने कहाँ भनेको थिएँ रुट्स आर रेसनल एन्ड अनइक्वल पनि हो है अनइक्वल हो नभएको केसमा रेसनल एन्ड अनइक्वल है रेसनल र अनइक्वल भनेर हुन्छ यो कुरा ख्याल गर्नु पर्यो अनि त्यस पछाडि अब कन्जुगेट भन्ने हुन्छ कन्जुगेट अफ रुट्स भन्ने पनि तपाईहरूले सायद अहिलेदेखि पढ्दाखेरि नै ठिक होला है कन्जुगेट पनि भनिदिइहालौँ irrational and imaginary roots are always occurs in are always and always occurs conjugate कन्जुगेट पेयर्स भनेर भन्नुको अर्थ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यदि हाम्रो अल्फा प्लस बेटा रुट वाई भनेको एउटा इरेसनल नम्बर भयो भने अर्को भनेको यही सबै यही तर यो साइन चाहिँ माइनस हुन्छ कन्जुगेट भनेको यही हो है तपाईहरूले यो कम्प्लेक्स नम्बरमा पनि पछि पढ्नुपर्छ कन्जुगेट अफ त्यो नम्बर भनेको के हुन्छ अथवा त्यो एक्सप्रेसनको कन्जुगेट के हुन्छ भनेर भन्नु पर्यो त्यस खालको क्वेसन नै हुन्छ बिचमा भएको यो नेगेटिभ छ भने पोजिटिभ बनाउने पोजिटिभ छ भने नेगेटिभ बनाउने है यसलाई चाहिँ हामीले कन्जुगेट भन्छौँ र कम्प्लेक्स नम्बरको फर्ममा हेर्नु पर्दा a प्लस आइबी छ भने यसलाई a माइनस आइबी यसको कन्जुगेट यो अनि यसको कन्जुगेट यो है ल यो भयो अनि त्यस पछाडि अब जस्तै केही एउटा चिज हेरौँ केही न केही त देखाउनु पर्यो जस्तै इफ one root of quadratic equation is 3/5 plus root 3 भनेर भन्यो रे then another is भनेर यहाँ केही चारवटा अप्सन देला हैन अप्सनको कुरा त अब तपाईहरुले त्यो हेरिहाल्नुहुन्छ आफूले सल्भ गर्यो भने अप्सन किन हेर्नु पर्यो र पर्फेक्टली आफैले गर्न सकिन्छ यस्तो केसमा चाहिँ के गर्ने 3/5 plus root 3 भनेको छ यसलाई के गर्नु पर्यो र्यासनलाइज गर्नु पर्यो 5 plus root 3 times 5 minus root 3 by 5 minus root 3 ले मल्टिप्लाई गर्ने यो भइसके पछाडि 3 अनि 5 minus root 3 by 5 square minus 3 square यो भनेको 15 भयो क्या र 15 minus 3 root 3 by 25 minus root 3 को त कहाँ 3 मात्र आयो यो भनेको कति भयो 21/22 भयो यो भनेको 15/22 minus 3 root 3/22 यो चाहिँ अर्को हुन्छ है अब यसैलाई तपाईहरुले घुमाउनको लागि कसरी पनि दिन्छ भन्दाखेरि सोलुसन यो के जाति हो यो अप्सन दिने बेलामा चाहिँ तपाईहरुलाई यसरी दिइदिन्छ एउटा भनेको 3/5 minus root 3 दिइदिन्छ है root 3 दिइदिन्छ यो के उसको त जे पनि राख्न पाएन उले त हैन अनि अर्को दिइदिन्छ 5 minus root 3/3 भनेर पनि दिइदिन्छ अनि अर्को चाहिँ तपाईहरुको एन्सर नै दिइदिन्छ 15/22 minus 3 root 3/22 र यस्तै खालको ठ्याक्कै यस्तै देखिने खालको अर्को पनि एउटा दिएको हुन्छ जुन चाहिँ तपाईहरुलाई रसमा प्रब्लम सल्भ गर्दै हुनुहुन्छ भने बिगार्नको लागि दिएको हुन्छ है रसमा प्रब्लम सल्भ गर्दै हुनुहुन्छ भने बिगार्नको लागि चाहिँ यसरी दिएको हुन्छ यहाँ पनि माइनस राखिदिएको हुन्छ आफ्नो पर्फेक्ट एन्सरलाई पहिल्यै गोलो घेराभित्र राख्ने है अब अर्को चाहिँ यहीलाई पनि चारवटै अप्सन ए भनेर पनि दिन सक्छ कहिलेकाहीँ 15 कसरी दिइदिन्छ भन्दाखेरि
जस्तै यो दुइटा 15 माइनस 3√3/22 भनेर दिन्छ, यो दिन्छ। अनि त्यस पछाडि अर्को दिइदिन्छ ए एन्ड बी भनेर पनि दिन सक्छ। अनि त्यस पछाडि नन भनेर दिन्छ। यस्तो केसमा चाहिँ के गर्नु पर्यो, योलाई पनि एकचोटि हेर्न पर्यो, नजर चाहिँ लगाउनु पर्यो। हेर्नुहोस् त यो र यो भनेको एउटै नै हो कुरा, त्यही भएर ए एन्ड बीमा टिक लाउने यस्तो केसमा है। ल यो भयो। यो पछाडि अब हामी लगभग क्लोजिङतिर नै पुग्यौँ होइन। अब योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई सानो एउटा अल्फा र बेटाको एउटा रिलेसन देखाउँछु है। अल्फा र बेटा, अल्फामा हामीले जेनरल्ली माइनस बी प्लस युज गर्ने गर्छौँ, बी स्क्वायर माइनस 4ac त छँदैछ बाई 2a। अनि यसमा चाहिँ माइनस बी प्लस होइन, यसमा माइनस युज गर्छौँ, बी स्क्वायर माइनस 4ac जे चुज गर्दा नि पाइन्छ। अब त्यो सजिलोको लागि हामीले यो राखिन्छ नि होइन। यो छ भने अल्फा प्लस बेटा भनेको दुःख नगर्नुहोस्, म एन्सर लेखिदिन्छु, माइनस बी बाई ए हो। यो एड गर्ने, एडै गरेर राख्ने यो। र अर्को हुन्छ अल्फा टाइम्स बेटा भनेको सी बाई ए। र अनि अर्को हुन्छ अल्फा माइनस बेटा, अल्फा माइनस बेटा भनेको अन्डर रुट बी स्क्वायर माइनस 4ac बाई ए मात्र हुन्छ, ए मात्र हुन्छ। यो तिनवटा कुराहरू युज गरेर चाहिँ हामीले रुट्सहरूबाट यसको इक्वेसन क्रिएट गर्छौँ, जुन हामीले 11 क्लासमा पढ्नेवाला छौँ। 2 मार्क्समा आउँछ यो क्वेसन 11 को बोर्डमा है। ल यो कुराहरू भयो। यो कुराहरू भइसके पछाडि अब आज हामी यति नै गर्छौँ। अब यो टपिकसँग रिलेटेड अरू जुन एक्ज्याक्टली त्यो के जाति हो इन्ट्रान्ससँगै फोकस्ड भएर चाहिँ हामी योभन्दा नेक्स्ट टपिकमा पढ्नेछौँ। म तपाईँहरूलाई त्यसको बारेमा मजाले गाइड गरिदिन्छु होइन। गाह्रो हुँदैन, सजिलो हुन्छ। अब यही हो होइन, कुराहरू चाहिँ जेनरल कस्तो सोध्छ र अलिकति घुमाएर कस्तो सोध्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। त्यसको लागि चाहिँ पर्खाइमा बस्नु होला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। बाई बाई।